रिएक्सन मलाई फेरि पनि यो बोल्ने मौका दिनुभएको छ हाम्रो चाहिँ टिकेराम सरले। त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर आजको यो जुम मिटिङमा बोल्ने एउटा मौका अवसर अनि त्यसपछि तपाईँ हामी देशदेखि विदेशसम्म सबै देशका चाहिँ साथीहरूको माझमा आज बोल्नको लागि एउटा एकदमै ओल्डको ओपन युनिभर्सिटी बनाइदिनु हुने डाक्टर दातुक लिम स्याउजिनलाई पनि म सम्झिन चाहे। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यसै गरेर आज भनौँ न एज प्रमोद तामाङलाई डिएक्सनको एउटा चाहिँ यो यात्रामा ल्याउनु हुने मेरो सम्पूर्ण रेस्पेक्टेड लिडरहरूलाई पनि सम्झिन चाहे। भन्दै मैले आज छोटो मिठो म सेयरिङ गर्ने म जमर्को गर्नेछु। किनभनेदेखि मैले अरू ठाउँमा पनि टाइम दिएको छु। यो मिटिङ सकिने बित्तिकै म अरू मिटिङमा चाहिँ म इन हुनेछु। त्यहाँ पनि मेरो स्पिच छ, त्यो चाहिँ तपाईँको जर्मनबाट छ। भने जिन्दगीमा डिएक्सन होस् या कुनै पनि क्षेत्रमा सफल हुनको लागि एकदमै महत्त्वपूर्ण तरिकाले हामीले जिन्दगीलाई एकदमै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यात्रामा हामीले यात्रा तय गर्नुपर्ने हुन्छ र आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण लक्ष्यको बारेमा सोच्नुस् र भविष्यमा के बन्न चाहनुहुन्छ त्यो पत्ता र यो अमूल्य समयलाई तपाईले चाहे डिएक्सन एमएलएम सिस्टमबाट होस् या तपाईँ अन्य कुनै पनि व्यवसाय र अन्य कुनै पनि रोजगारीमा तपाईको आफ्नो अमूल्य समयलाई तपाईले खर्च गरेर तपाईको आफ्नो लक्ष्यसम्म पुग्न सक्नुहुनेछ। भने आज विश्व एउटा चाहिँ आर्थिक चपेटामा परिरहेको अवस्थामा आर्थिक रूपमा चाहिँ तपाईको चाहिँ एकदमै धराशयी परिरहेको अवस्थामा र यो आर्थिक धराशयी बनाउनको लागि चाहिँ जुन एउटा कोभिड-19 ले जुन खालको एउटा विश्वलाई नै एउटा आक्रान्त बनाइरहेको छ र यो आज विश्वलाई चाहिँ एउटा कोभिड-19 ले एउटा आर्थिक रूपमा चाहिँ एकदमै ठुलो धराशयी रूपमा चाहिँ पुर्याइरहेको अवस्थामा डिएक्सनले तपाईँ हामीलाई ठुलो खालको चाहिँ एउटा रोल मोडल खेलेको छ। त्यसकारणले डिएक्सन आफैमा एउटा शक्तिशाली हो भन्ने कुरामा तपाईँ हामीले बुझ्न जरुरी छ। सुन्नु होला। र तपाईँ हामीले यसरी डिएक्सनलाई चाहिँ एउटा विश्वलाई एउटा चाहिँ भनौँ न कोभिड-19 कोरोना भाइरसले जुन खालको चाहिँ एउटा आर्थिक रूपमा चाहिँ त्यो एउटा सङ्कटको चाहिँ एउटा त्यो दलदलमा पुर्याइराख्दाखेरि एज अ डिएक्सनको कुनै पनि सक्सेस लिडरहरूलाई सोध्न सक्नुहुन्छ कि उहाँलाई आर्थिक रूपमा त्यो खालको सङ्कट परेको छ कि छैन भनेर। मलाई लाग्छ डिएक्सनको एउटा सक्सेस लिडरलाई त्यो आर्थिक सङ्कटमा परेको छैन, यो ध्रुव सत्य कुरा छ। अरबपति बनेका ती व्यक्तिहरू पहिला तपाईँ र म जस्तै थिए के। प्रमोद तामाङ पनि अहिले यहाँ जुम मिटिङमा जतिजना उपस्थित हुनुहुन्छ, जतिजना जोइन हुनुहुन्छ, डिएक्सनका जतिजना नयाँ साथीहरू हुनुहुन्छ, प्रमोद तामाङ पनि तपाईहरू जस्तै नै हो। तपाईहरू जस्तो नै एकदमै सुरुवातको रूपमा सिक्न चाहने, सिक्दै गरेको तपाईहरू जस्तो एउटा अनभिज्ञ व्यक्ति थियो। आज प्रमोद तामाङ यहाँसम्म आउनुको मूल कारण हो जुन लक्ष्यका साथ मैले एउटा अध्ययन सुन्न सक्ने क्षमतालाई डेभलप र एउटा पर्सनल विकासको चाहिँ डेभलप बनाउने त्यो विकासको लागि चाहिँ मैले एउटा जुन खालको एउटा भूमिका निर्वाह गरे त्यसैको चाहिँ फलस्वरूप आज प्रमोद तामाङ तपाईहरू भन्दा धेरै माथि पनि होइन, धेरै तल पनि होइन, तर जस्ट एउटा लेभलमा छु र तपाईहरू पनि भोलिको दिनमा त्यो लेभलमा पुग्न सक्नुहुन्छ। त्यसको लागि तपाईको कडा मेहनतको चाहिँ आवश्यकता पर्छ। बिना कडा मेहनत तपाईले कुनै पनि लक्ष्य हासिल गर्न सक्नुहुन्न। तपाईको कडा मेहनत बिना तपाई डिएक्सनमा पनि एउटा डिएक्सनबाट पाउनुपर्ने कुनै पनि एचिभमेन्टहरू तपाईले लिन सक्नुहुन्न। डिएक्सनको एचिभमेन्ट लिनको लागि, डिएक्सनबाट तपाई सफलता प्राप्त गर्नको लागि तपाईसँग सुन्न सक्ने क्षमता हुन जरुरी छ र तपाईसँग लेख्न सक्ने क्षमता हुनुपर्छ। तपाईसँग पढ्न सक्ने क्षमताको विकास हुन जरुरी छ।
यदि तपाईसँग यो कुराहरुको तपाईसँग चाहिँ भरपूर रूपमा तपाईसँग छ भने भोलिको दिनको अरबपतिको भाग्यधर तपाई हो, कोही पनि होइन। भोलिको दिनमा डी एक्सनबाट फ्रीडम लाइफ भएर हिँड्ने त्यो फ्रीडम लाइफको भाग्यधर तपाई हो, कोही पनि होइन। यदि तपाई कडा मेहनत गरेर तपाई डराउनुहुन्छ, यदि तपाई कुनै पनि एउटा सफल व्यक्तिको चाहिँ एउटा शेयरिङलाई सुन्न सक्ने तपाईसँग क्षमता छैन भने, यदि तपाई आफ्नो व्यक्तित्व विकास प्रति तपाईहरुले चाहिँ ध्यान दिनु भएन भने म सफल हुन्छु भनेर सपना देख्नु त्यो बेकार हुनेछ। यदि तपाई सफल हुनु छ भने तपाईले सुन्न सक्ने क्षमतालाई विकास गर्नुस्, आफ्नो व्यक्तित्व विकासको लागि एकदमै भरपूर विकास गर्नुस् र तपाईले बुक पढ्ने एउटा क्षमता बनाउनुस् र त्यो तीनवटा चीज तपाईले एकदम कडा मेहनतका साथ तपाईसँग भएको हरेक टाइममा तपाईले त्यो चीजलाई युटिलाइज गर्नुभयो भने भोलिको दिनको डी एक्सन प्लेटफर्म अन्तर्गतको सफल र फाइनान्शियल रूपको फ्रीडम लिडरको भाग्यदार तपाई हो, अरु कोही पनि होइन मित्रहरु। त्यसकारणले मैले तपाईलाई के भन्न चाहेको हो भने तपाईको टिममा कोही नयाँ मान्छे जोइन हुनुभयो, जोइन भएर पनि तपाईको कुरा सुनिरहेको छैन र स्टार एजेन्ट बनिसकेर पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन र तपाईको डी एक्सनमा आउन त आयो, प्रोडक्ट पनि खाइरहेको छ तर सिस्टम नबुझिकन खाइरहेको छ भनेदेखि त्यसको खनन, त्यसको चाहिँ उत्खनन, त्यसको चाहिँ भनौं न चाहिँ आन्तरिक रूपमा गएर तपाईले त्यसको चाहिँ पत्ता जब तपाईले बिजनेस पार्टनर बनाउनु हुन्छ भने उहाँहरुलाई तपाईले चाहिँ भरपूर तरिकाले तपाईले चाहिँ आफूसँग भएको त्यो एउटा ज्ञानलाई त्यहाँ सदुपयोग गरेर उहाँहरुलाई त्यो अनुरूपमा तपाईले मोबिलाइज गर्नुपर्ने आवश्यकता हुन्छ। जब तपाईले तपाईको टिमलाई मोबिलाइज गर्नको लागि तपाईसँग भरपूर ज्ञान छैन भने ज्ञान सिक्ने कोसिस गर्नुस्, डी एक्सनको चाहिँ सिद्धान्तलाई सिक्ने कोसिस गर्नुस् र डी एक्सनले तपाईलाई के बनाउन खोजिरहेको छ त्यो कुरालाई एकदमै मध्यनजर गर्नु। डी एक्सनमा जोइन हुनु ठुलो कुरो होइन, डी एक्सनको प्रोडक्ट खानु पनि ठुलो कुरो होइन र डी एक्सनमा तपाईको हजारौं जना चाहिँ तपाईको चाहिँ भनौं न बिजनेस पार्टनर हुन्छ त्यो हुनु पनि ठुलो कुरो होइन। यहाँ सबै कुराको ब्यालेन्स मिलाउन सक्नुपर्छ, यहाँ सबै कुराको चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, यहाँ सबै कुरालाई चाहिँ म्यानेजमेन्ट गरेर सक्सेस हुने व्यक्ति नै त्यो एउटा सक्सेस लिडर हुनेछ अनि ग्रेट लिडर हुनेछ। यहाँ हजारौं चाहिँ डी एक्सनको चाहिँ बिजनेस पार्टनरहरु जोइन भएका चाहिँ लिडरहरु पनि मैले देखेको छु। मैले नामै त तोकेर म भन्दिन, तर आफ्नो टिमलाई म्यानेजमेन्ट गर्न नसकेको कारणले स्टार एजेन्ट मात्रै भएर बसेको पनि मैले देखेको छु। आफ्नो मुनि मुनि चाहिँ डबल डायमन्ड चाहिँ भनौं न एजुकेटिभ स्टार, सिनियर डायमन्ड, तपाईको चाहिँ एसएसटी, एसटी, स्टार रुबी भागो चाहिँ भनौं न आफ्नो टिममा त्यो छ तर माथि आफू स्टार एजेन्ट मात्रै भएर बसेको पनि देखेको छ। कारण के हो? कारण केही पनि होइन मित्र, सक्ने क्षमतालाई विकास नगर्नुको कारण, आफ्नो व्यक्तित्व विकासलाई चाहिँ भनौं न एकदम भूक अध्ययनको चाहिँ विकास नगर्नुको कारण। जब अरूको कुरा सुन्न सक्ने क्षमता हुँदैन अनि उहाँ कसरी सक्सेस हुन्छ? अब चिजलाई चाहिँ भनौं न दिमागमा राख्न सक्दैन भने कपीमा लेखेर त्यो चिजलाई बारम्बार रटेर त्यो चिजलाई आफ्नो टिममा गएर बोल्ने नयाँ नयाँ साथीहरुलाई त्यो कुराहरु शेयरिङ गर्यो भने त्यही व्यक्ति सफल हुने हो नि। यहाँ भर्खरै एकजना सरले शेयरिङ गर्नु भएको थियो एसएसटी, जुन हिम सरले, एकदमै खुसी लाग्यो, उहाँले एकदमै राम्रो शेयरिङ गर्नु भएको थियो। तपाई र म सफल हुनको लागि सबै कुराको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
तपाईको चाहिँ बिजनेस पार्टनरलाई मात्रै तपाईले धेरै बनाएर पनि हुँदैन। तपाई चाहिँ भनौँ न डिएक्सनको मात्रै सिस्टमहरुलाई मात्रै बुझेर नै हुँदैन। बुझेको सिस्टमलाई बाँड्ने र बाँडिसकेपछि सबैजनालाई चाहिँ एकदमै भनौँ न तपाईले फलो अप गर्नुपर्ने हुन्छ। लिडरलाई अफलाइन लिडरलाई फलो गर्नुपर्ने हुन्छ। तपाईको डिएक्सन सिस्टम अन्तर्गतमा बसेर तपाईले हरेक दुःखहरुलाई गर्नुपर्ने हुन्छ। अनि तपाई सक्सेस लिडर र फाइनान्शियल फ्रिडमको भागीदार तपाई। मैले यहाँनिर यसो भनिराख्दाखेरि यहाँ जतिजना नयाँ साथीहरु हुनुहुन्छ उहाँहरुलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरु जस्तै नयाँ थियो म पनि, तपाईहरु जस्तै नयाँ थियो। अहिले तारा सरले जुन कार्यक्रम होस्ट गर्दै हुनुहुन्छ, तारा सर पनि तपाईहरु जस्तै नयाँ थियो। स्टार एजेन्ट, स्टार रुबी हुँदै उहाँ पनि माथि आउनु भएको। नातिनुस् तपाईहरु, नातिकन तपाईलाई एउटा स्वास्थ्यवर्धक खानेकुरा जुन डाक्टर लिम स्याउजिनले तपाई हाम्रो माझमा ल्याएको छ, जुन एमएलएम सिस्टमबाट, जुन त्यो एमएलएम सिस्टमलाई बुझेर तपाईले चाहिँ स्वास्थ्यवर्धक डिएक्सनको चाहिँ भनौँ न फुड सप्लिमेन्टले तपाईले भरपूर सदुपयोग गर्नुस् र सदुपयोग गरेर त्यहाँबाट पाएको बेनिफिटले तपाईले चाहिँ आफ्नो घर परिवार हैन, तपाईको साथी आफन्त, तपाईको चाहिँ साथीको साथी सबैजनालाई तपाईले शेयरिङ गर्ने तपाई कोसिस गर्नुस्। र शेयरिङ गर्ने बेलामा तपाईलाई चाहिँ भनौँ न अलिकति हिचकिचाहट भयो, तपाईलाई कन्फिडेन्ट भएन, तपाईलाई भनौँ न शेयरिङ गर्दाखेरि तपाईको कुरा सुनेन भने त्यो कमजोरी आफूभित्र खोज्नुस् र त्यो कमजोरीलाई नै तपाईले चाहिँ एउटा के बनाउनुस् त, एउटा बलियो शक्तिशाली बनाउनुस्। तपाई भित्रको त्यो कमजोर नै भोलिको दिनको तपाईको शक्तिशाली पोइन्ट बन्नेछ। जब तपाई भित्रको कमजोरीलाई तपाईले पत्ता लगाउनुहुन्छ अनि मात्रै। यदि तपाई भित्रको कमजोरीले तपाईले जतिखेर दबाएर राख्ने, मै नै हो, सबै थोक मैले जानेको छु, सबै थोक मैले गर्न आउँछ भनेर हुँदैन। सबै थोक तपाईले गर्दा गर्दै पनि तपाईलाई कमजोर बनाइरहेको हुन्छ। सबै थोक तपाईले मिलाउँदा मिलाउँदै पनि तपाई त्यहाँनिर फेल भइरहेको हुन्छ। कारण के हो? कारण केही पनि होइन कि ताकि आफू भित्रको सानोभन्दा सानो कमजोरी कुराहरूलाई हामीले पत्ता नलगाएको कारणले असफल भइरहेको हुन्छ। जुन मैले अघि भने नि तपाईको चाहिँ आफ्नो टिममा डबल डायमन्ड, तपाईको एजुकेटिभ सिनियर स्टार डायमन्ड, एसएसटी, ईएसटी, एसटी, स्टार रुबी, स्टार एजेन्टहरु जति पनि छ नि, उहाँहरु आफ्नो पनि चाहिँ त्यत्रो टिम बन्दाखेरि आफू चाहिँ यसै मात्र हुनुको कारण भनेको नै आफू भित्रको दम्बलाई नहटाउनुको कारण हो के। जुन आफू भित्र जुन खालको एउटा दम्ब हुन्छ नि मान्छेको, हुन्छ नि हैन, मै हो, म डिएक्सन गर्नुपर्ने आवश्यकतै छैन, म डिएक्सनै नगरिकन म पैसा कमाउन सक्छु भन्ने एउटा दम्ब हुन्छ नि। आफूभन्दा मुनिको मान्छे फाइनान्शियल रूपमा फ्रिडम भएर आफ्नो फ्यामिलीसँग चाहिँ ह्याप्पिनेस भएर हिँडिराख्दाखेरि ऊ चाहिँ स्टार एजेन्ट मात्र लिन्ठिङ्ग भएर आउँछ। उहाँसँग बल हुन्जेलसम्म, उहाँसँग पक्रो हुन्जेलसम्म उहाँले कमाउनुहुन्छ। त्यसपछि के हुन्छ त? सेल आउँछ। हे भगवान भनेर यसरी गालामा हात लगाउनु पर्ने दिनहरू पनि आउँछ। त्यसकारणले आफूभित्र भएको दम्बलाई दबाउनुस् र आफूभित्र पोजिटिभ भाइब्रेसनलाई तपाईले चाहिँ निकाल्नुस् र त्यो पोजिटिभ भाइब्रेसनले भोलिको दिनमा सक्सेस लिडर, फाइनान्शियल फ्रिडमको चाहिँ हकदार तपाई हो मित्र, अरु कोही पनि होइन। यहाँ जतिजना नयाँ साथीहरु हुनुहुन्छ तपाईहरु हो मित्र। भोलिको दिनमा त्यो सक्सेस, त्यो फाइनान्शियल फ्रिडम, त्यो हेल्दी सबै कुरा त्यसको भागीदार तपाई हो। आज म तपाईहरुलाई म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने यो संसारमा जति पनि अरबपति, करोडपति हैन, लाखपति जति पनि छन् त्यो व्यक्ति पनि तपाई र म जस्तो नै हो। त्यो मान्छे 30 मार खा जन्मदै उहाँहरु चाहिँ डिग्री होल्डर भएर आएको होइन के। जन्मदै फात्मा गानी चाहिँ पाइलट ट्रेनर भएको होइन। फात्मा गानी आज डिएक्सनको एज अ इन्टरनेशनल स्पिकर भनेर चिनिन्छ डिएक्सन कम्पनीको। हेर्नुस्, डिएक्सन कम्पनीको संसारकै सबैभन्दा छिटो क्राउन एम्बेसडर बनेको छ युरोपियन कन्ट्रीको लास्लो। उहाँहरु जन्मिँदै उहाँहरु चाहिँ त्यो खालको नलेज लिएर आएको होइन के मित्र। त्यसैले नातिनुस् तपाईहरु, मेरो कुरा सुन्नुस्, अरु लिडरहरुको पनि कुरा सुन्नुस्, अन्य लिडरहरुको पनि कुरा सुन्नुस्। तपाई भन्दा सानो डाउन लाइन छ भने उहाँको पनि कुरा सुन्नुस्, त्यहाँबाट सिक्नुस्। डिएक्सन कम्पनीको सबैभन्दा फास्टेस्ट क्राउन एम्बेसडर लास्लो तपाई पनि हो। डिएक्सन कम्पनीको इन्टरनेशनल स्पिकर भनेर चिनिने मिस्टर फात्मा गानी हुनुहुन्छ,
उहाँ त मेरो आइडल नै हो। फात्मा गानीको भाग्यदार तपाईँ पनि हो र डी एक्सन कम्पनीबाट जुन संसारभरि तपाईँलाई भिजिट गराउँछ त्यसको भाग्यदार पनि तपाईँहरू नै हो। त्यस कारणले मित्रहरू आफूभित्र भएको दम्बलाई तपाईँले हटाउनुहोस् र अर्ग्यानिक नेचुरल तपाईँले प्रोडक्टले तपाईँले भरपुर युज गर्नुहोस् र तपाईँ एउटा जन्मथलो छोडेर कर्मथलोमा हुनुहुन्छ भने कमसे कम तपाईँ एउटा परिवारको खम्ब बन्न चाहनुहुन्छ भने तपाईँ एउटा आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् र डी एक्सनको प्रोडक्टलाई सदुपयोग गर्नुहोस्। मैले यसो भनिराख्दाखेरि तपाईँको कतिपय साथीहरू मित्रहरूले के सोध्दै रहेछन् भनेदेखि तपाईँले वाइ वाइ चाउचाउ खाँदाखेरि चाहिँ वाइ वाइ चाउचाउले के हुन्छ भनेर कहिले सोच्दैन है। तपाईँको मलेसियामा चाहिँ भनौँ न बस्नुहुने साथीहरूले पहिला पहिला तपाईँको चाहिँ तपाईँको चाहिँ भनौँ न अब मलेसियामा अथवा कतार दुबईमा हुनेहरूले कोक पिउनुहुन्छ, त्यो कोकले आफूलाई के हुन्छ त्यो चाहिँ सोध्नुहुन्न। तर डी एक्सनको कफी खानुहोस् न भन्दाखेरि यसले के काम गर्छ भनेर सोध्नुहुन्छ। किन के किन मेरो प्रश्न यहाँनिर छ। डी एक्सनको प्रोडक्टले डी एक्सनको जति पनि अर्ग्यानिक नेचुरल प्रोडक्ट खाँदाखेरि तपाईँले फाइनेन्सियल कि तपाईँको डी एक्सनको प्रोडक्टले तपाईँलाई के हुन्छ के हुँदैन त्यतातिर जाँदै नजानुस्। मात्रै तपाईँले यति सोच्नुहोस् कि डी एक्सनको प्रोडक्टले तपाईँलाई फाइनेन्सियल रूपमा फ्रिडम बनाउँछ कि यो ग्यारेन्टी हो, कसैले रोक्दै सक्दैन के। चाहे मैले होस्, चाहे तारानाथले होस्, चाहे तपाईँको अपलाइन लिडर होस्, चाहे तपाईँको चाहिँ क्राउन एम्बेसडर जोसुकै होस्, डी एक्सनको प्रोडक्ट तपाईँले खान सुरु गर्नुभयो भने भोलिको दिनको फाइनेन्सियल फ्रिडम व्यक्ति तपाईँ नै हो। मैले यसो किन भनिरहेको छु भनेदेखि यो संसारको जति पनि भनौँ न मुकेश अम्बानी, विनोद चौधरी, ज्याकमा, तपाईँको चाहिँ भनौँ न बिल गेट्स, यो आदि आदि जति पनि तपाईँको चाहिँ बिलिनियर मिलिनियरहरू हुन्छ नि, उहाँहरू पनि तपाईँ र म जस्तै जिरोबाट स्टार्ट गरेर पुग्नु भएको। तपाईँलाई पनि जिरोबाट स्टार्ट गराउनको लागि कमसेकम कफी पिउनुहोस् न यार। तपाईँको साथीले यसरी नै भनिरहेको होला। म पनि तपाईँलाई रिक्वेस्ट गर्छु, प्लिज तपाईँहरूले चाहिँ कमसे कम डी एक्सनको प्रोडक्ट त्यसले के गर्छ गर्दैन तपाईँले सदुपयोग गर्नुहोस् र तपाईँले युज गरिसकेपछि तपाईँलाई के हुन्छ हुँदैन त्यो तपाईँ आफैमा हुन्छ के। मैले डी एक्सनको प्रोडक्ट चाहिँ यो युज गर्दाखेरि मलाई यो भयो भन्यो भने मान्छेलाई इम्प्रेस पार्नलाई बोलेको हो कि भन्ने लाग्छ। मैले बोल्नै बन्द गर्दै के डी एक्सनको आरजिजीले मलाई यो भएको थियो, डी एक्सको कफीले मलाई यो भएको थियो, कोडिसेप खाँदा मलाई यस्तो भएको थियो, स्प्रोलिना खाँदा मलाई यो भएको थियो, मोरन्जी जुस खाँदा मलाई यो भएको थियो, मैले भन्नै बन्द गर्दै के। किनभने प्रमोद त बोल्नै बन्द। तर त्यो विषयमा बोल्दाखेरि तपाईँको कमसेकम तपाईँको चाहिँ भनौँ न 50 जना छ भने 5 जनाले सुनिदिँदो रहेछ। झ्याउ लाग्ने के त्यो 9वटा बेनिफिटको बारेमा बोल्यो भने। अनि प्रोडक्ट नलेजको बारेमा बोल्यो भने ऊ डी एक्सनको विज्ञापन गर्यो, डी एक्सनको बिजनेस गराउनलाई बोलेको भयो त। हेर्नुहोस् हाम्रो नेपाली समाजको कमजोरी यही छ क्या, राम्रो कुरो सुन्न चाहदैन, नराम्रो कुरो त आधी मात्रै बोल्ने बित्तिकै त्यो नराम्रो कुरो कदेखि ग्यासम्म सबै कण्ठ हुन्छ। कमजोरी यहाँनिर छ। त्यस कारणले त्यो ज्याकमा तपाईको चाहिँ भनौँ न मुकेश अम्बानी, विनोद चौधरी, बिल गेट्स हैन, वारेन बफेट हैन, स्टिभ जब्स, उहाँहरू जस्तै तपाईँ हामी पनि बन्न चाहनुहुन्छ भने
राम्रो कुरालाई सुन्न सक्ने क्षमताको विकास गरौँ। र कसरी हुन्छ तपाईँ फाइनेन्शियल रूपमा फ्रिडम हुने त्यो बाटोहरू खोजौँ। र तपाईँको फाइनेन्शियल फ्रिडमको चाहिँ तपाईँको चाहिँ भनौँ न यात्रा गरिराख्दाखेरि तपाईँले कोसँग भेट्दाखेरि तपाईँलाई सपोर्ट हुन्छ त्यो तपाईँले बुझ्ने कोसिस गरौँ। तपाईसँग तपाईँले भनौँ न म्याक्सिमम ड्युटी गर्यो भने तपाईँले 16 घण्टा ड्युटी गर्नुहुन्छ, नत्र भने 12 देखि 14 घण्टा मात्रै गर्नुहुन्छ। तपाईँको निद्रा 7 घण्टा भए पुग्छ। 14 र 7ले तपाईँको 21 घण्टा भयो। 3 घण्टा टाइम इनफ। 3 घण्टा टाइम तपाईले 3 घण्टा टाइमलाई 3 सेकेन्डमा नि खेर नपठाइकन तपाईले चाहिँ फाइनेन्शियल फ्रिडमको लागि तपाईले सदुपयोग गर्नुभयो भने 2 देखि 5 वर्ष भित्रमा यो अघि मैले जति पनि लिए नि अरबपतिको नामहरू त्यो व्यक्तिहरू जस्तै एउटा भाग्यदार तपाईँ म। आज प्रमोद तामाङ बिहान 8 बजेदेखि बिहान उठ्ने बित्तिकै म नुहाउँछु, पूजा गर्छु, मेडिटेसन गर्छु, कफी खान्छु, त्यसपछि बुक पढ्छु, त्यसपछि मैले कोसँग बोल्ने मेरो लिस्ट हुन्छ, त्यो लिस्ट अनुसारले म चाहिँ बनाउन बोल्दै जान्छु। त्यो लिस्ट भन्दा बाहिरको म काम गर्दै गर्दिन। यहाँ घर भित्रबाट म एक पहिला तल जानु पर्यो भने म किन जाँदैछु म त्यो सोच्न थालिहाल्छु। विथआउट आफ्नो डेभलप भन्दा बाहिर म टाइम खेरै खाल्दिन। यसरी नै एउटा जीवनलाई एउटा नियमबद्ध तरिकाले तपाईले चाहिँ तपाईको चाहिँ टाइमलाई म्यानेजमेन्ट गर्यो भने 2 देखि 5 वर्ष भित्र बल्ल तपाई फाइनान्शियल फ्रिडम हुन्छ। यदि तपाईले यो कुरालाई फलो गर्नु भएन, खाली तपाई गधा जस्तै गरेर तपाई चाहिँ कम्पनीमा घोटेको घोटे 14 घण्टा घोटे दिए, त्यसपछि घरमा आएर मोबाइल घोटे अनि डिएक्सनमा मेम्बर छु है भनेर तपाई चाहिँ भनौँ न गर्व गरेर मात्रै हुँदैन क्या। तपाईँ 2 देखि 5 वर्षमा तपाईँ फाइनेन्शियल फ्रिडम जुन मैले बोलिरहेको छ गधा जस्तै 12-14 घण्टा तपाईँ कम्पनीमा घोटे गऱ्यो त घरमा आइसकेपछि फेसबुकमा घोटे अनि टाइम खेर फाल्ने। अनि त्यसपछि 2 देखि 5 वर्षमा कहाँबाट फाइनेन्शियल फ्रिडम हुन्छ? 2 देखि 5 होइन, तपाईँको 20 देखि 50 वर्ष हुँदा पनि तपाईँको फाइनेन्शियल फ्रिडम हुनेवाला छैन। परिवार पाल्नुहुन्छ, छोराछोरीलाई राम्रो बोर्डिङ पढाउनुहुन्छ र नेपालमा आएपछि 5-10 लाख रुपियाँ पैसा तपाईसँग हुन्छ। त्यो 5-10 लाख पैसा भनेको तपाईको बढी से बढी तपाईँ 2 वर्ष हो, फिनिस, सक्यो। त्यसपछि तपाईको मानिलिउँ एउटा सर्टकटमा तपाईको 3 जेनेरेसनले फाइनेन्शियल फ्रिडम पाउँछ, यो ग्यारेन्टी हो। डिएक्सनको प्रोडक्टले तपाईको चाहिँ कुनै पनि तपाईको रोगसँग उपचार गर्छ, तपाईको यो हराउँछ त्यो हराउँछ, म त्यो बोल्दिन। तपाईले खानुस्, तपाई आफैमा त्यो कुरा चाहिँ तपाईको लागू हुन्छ, त्यो कुरा तपाई आफैले पत्ता लाग्नुहुन्छ। प्रमोद तामाङले तपाईलाई चाहिँ भनौँ न तपाईको ग्यास्ट्रिक होला, तपाईको चाहिँ भनौँ न प्रेसर होला, सुगर होला, तपाईसँग युरिक एसिड होला, आदि विभिन्न डिजिजहरु तपाईसँग होला, त्यो सबै चाहिँ निको हुन्छ भनेर म तपाईलाई भन्दिन। खानुस् तपाईले, तर तपाईले चाहिँ भनौँ न दिनमा 3 घण्टा टाइम तपाईसँग बचेको हुन्छ। त्यो 3 घण्टा टाइमलाई तपाईले 3 सेकेन्ड पनि खेर नपारिकन फाइनेन्शियल फ्रिडमको लागि तपाईले चाहिँ 3 घण्टालाई भरपूर सदुपयोग गर्नुस्। भोलिको दिनको यो सारा संसारको चाहिँ धनेटीहरुको चाहिँ नाममा काउन्टिङमा तपाई पर्न सफल हुन्छ। हेरिराख्नु होला, तपाईहरुले पनि हेरिराख्नु होला। प्रमोद तामाङ आज डिएक्सनको यात्रा गरेको 20 महिना भयो। 20 महिनाको अन्तरालमा जुन मैले एउटा रुल्स एन्ड रेगुलेसन बनाएको छु, म आफैले बिहान यति बजे उठ्छु, यति बजे उठेपछि म यो गर्छु। मेरो हरेक डायरी मैले यहाँनिर मेरो अगाडि राखेको हुन्छ। यसरी डायरी गरौँ साथीहरु, अनि डायरीमा हेरौँ तपाईको के छ, प्रत्येक दिन तपाईको के छ। त्यसपछि यो डायरी सँगसँगै तपाईको मेरो भोलि बिहान पढ्नको लागि मेरो किताब रेडी छ। तपाईको अवचेतना मनको शक्ति, मेरो यो भोलिको होमवर्क यो एउटा, अनि त्यसपछि अर्को यो एउटा द सिक्रेट अफ मिलियनियर माइन्ड है। अनि त्यसपछि अन्तिममा मेरो यो बुक पढेपछि बल्ल मेरो कार्य सुचारू हुनेछ। सोच्नुस् र धनी बन्नुस्। यो 3वटा बुक अनि यो डायरी मेरो आँखा अगाडि हुन्छ भोलि बिहान उठ्ने बित्तिकै। अनि त्यसपछि मैले के गर्छौं त, त्यसपछि मेरो डायरी पल्टाउँछु। मेरो आज योसँग बोल्ने, आज यहाँ मिटिङ छ, यहाँ टाइम दिन्छु, यहाँ सेयरिङ गर्नेछु।
यसरी बोल्नुस्। 2 देखि 5 वर्षमा संसारको सबैभन्दा खुसियाली तपाईले पाउनुहुन्छ, संसारको सबैभन्दा ह्याप्पिनेस तपाईले पाउनुहुन्छ। प्रमोद तामाङलाई आज सेप्टेम्बर महिनाको 28 तारिखको दिन तपाईले नोट गरिराख्नुहोस् होला। 2025 को सेप्टेम्बर 28 मा प्रमोद तामाङ नेपालमा हैन कि, ना स्विजरल्यान्ड हुन्छ कि सिङ्गापुर हुन्छ कि थाइल्यान्ड हुन्छ कि ब्याङ्कक कता कता हुन्छ। किनकि भोलिको दिनमा त्यहाँ गएर मैले बोल्ने के त्यसको लागि अहिलेदेखि नै प्रिपेयर हुनुपर्ने जरुरी छ। र त्यो प्रिपेयर हुनको लागि मैले फेरि पनि भन्दैछु, DXN को जुन MLM सिस्टम छ संसारमा कुनै पनि कम्पनीमा छैन, जस्ट DXN मा छ। MLM कम्पनी छन् संसारमा 10,000 भन्दा बढी छन्। तपाईको चाहिँ WFDSA अन्तर्गतमा चलेको चाहिँ MLM बिजनेस हो। DXN मा मात्रै होइन, सारा संसार, नेपाल गभर्नमेन्ट, तपाईको मलेसियन गभर्नमेन्ट, कुनै पनि राष्ट्रको गभर्नमेन्टको रुल्स अनुसारसँग तपाईको चाहिँ काम गर्दाखेरि असफल त्यहाँ 80% हुन्छ। DXN मा मात्रै हैन, DXN मा लाग्ने बित्तिकै सबैजना सफल हुन्छ भन्ने छैन। एउटा कलेजमा, एउटा क्लासरुममा 1000 जना स्टुडेन्ट हुन्छ एउटा कलेजमा। याद राख्नु होला, यहाँ कलेज पढ्ने स्टुडेन्टहरु हुनुहुन्छ भने सोध्नुस् उहाँहरुलाई। 203, 514, 613 तपाईको चाहिँ बना रोल नम्बर हुने मित्रहरु पनि होला। त्यो 1000 जना स्टुडेन्ट मध्येमा एका दुआ मात्रै फर्स्ट क्लास चाहिँ नम्बर ल्याएर पास गर्छन्। अरु कोही पास मात्रै हुन्छन्, कोही फेल हुन्छन्। DXN मा पनि यो कुरा लागू हुन्छ। DXN मा पनि यो कुरा किन लागू हुन्छ भनेदेखि सबैजना फर्स्ट क्लास भएर निक्लिदैन मित्रहरु, तर फर्स्ट क्लास निक्लिनको लागि तपाईको मेहनतको जरुरी पर्छ। DXN मा जोइन हुने अनि त्यसपछि तपाईको फुर्सदको टाइममा फेसबुक चलाएको चलाए, व्हाट्सएप चलाएको चलाए, कुन चाहिँ राम्रो केटी छ त्यो केटीलाई मेसेज पठाउने, कुन चाहिँले चाहिँ भन्न तपाईसँग बोलिरहेछ त्योसँग टाइम पास गर्ने बित्तिकै तपाईको फिनिश। DXN मा सवाल हुँदैन मित्र हो। यसरी मैले यसो भनिराख्दै तपाईहरुको चाहिँ व्यक्तिगत रूपमा तपाईहरुलाई ठेस पुगेको छैन, म क्षमा चाहन्छु। 10 औंला जोडेर बिन्ती छ, यो तपाईहरुको चाहिँ तपाईहरुको आफ्नो पर्सनल टाइमलाई तपाईले आफ्नो तरिकाले सदुपयोग गर्नुस्। मैले भन्ने बित्तिकै तपाईले यो प्रमोदले कस्तो तरिकाले हामीलाई शेयरिङ गरे, यो प्रमोदले चाहिँ भन्न जबरजस्ती, नो प्लिज यो कुरा नसम्झिनु होला। 10 औंला जोडे तपाईहरुसँग बिन्ती गर्छु। तपाईको आफ्नो समयलाई तपाईले कसरी सदुपयोग गर्ने, तपाईले कसरी त्यसलाई विदर चाहिँ त्यसलाई चाहिँ भनौं न युटिलाइज गर्ने, त्यसको स्वतन्त्र तपाईसँग छ। मात्रै मैले तपाईलाई के भन्दै छु भनेदेखि एउटा सिस्टम मात्र दिइराको, यसरी गर्दाखेरि चाहिँ तपाई सफल हुन्छ है भन्न खोजेको हो मैले। तपाईहरुलाई त्यो गर्नुस् नगर्नुस्, त्यो गर्यो त्यो किन गर्यो, त्यो किन खायो त्यो किन खाएन भनेर मैले तपाईहरुलाई भन्न खोजेको हैन, मात्रै तपाई सफल हुनको लागि भनिरहेको छु। यदि मैले यो यसरी बोलिरहेको कुरा तपाईहरुलाई गलत लाग्छ, यसरी चाहिँ मैले बोलिरहेको कुरालाई चाहिँ तपाईले जीवनमा लागू गर्दै हुँदैन जस्तो लाग्छ भने आउनुस् मसँग, तपाईको पर्सनल रूपमा डिस्कस गरौँ। पर्सनल रूपमा तपाईलाई म इन्टरभ्यु दिन्छु, पर्सनल रूपमा म तपाईलाई क्लास दिन्छु, ग्यारेन्टी छ। जो व्यक्ति टिभी र मोबाइल हेर्छ त्यो व्यक्ति जिन्दगीमा कोही पनि सफल भएको छैन, यो ग्यारेन्टी हो, लेखेर राख्नुस्। यसको उदाहरण म पनि हो, म पनि हो मित्र। म त्यो असफल व्यक्तिहरुको लागि मात्रै भन्दै छैन, म पनि हो। विगतको दिनमा मसँग मोबाइल ट्याब यत्रो यत्रो हुन्थ्यो, टिभी मसँग चाहिँ भनौं न तपाईको चाहिँ 32 इन्ची जो व्यक्तिले डायरी मेन्सन गर्छ, जो व्यक्तिले चाहिँ आफ्नो आजको चाहिँ बिहानदेखि बेलुकासम्म म यो बोल्ने भनेर तपाईको डायरीमा लेख्छ, त्यो व्यक्ति सफल हुने हो। यो सत्य कुरा हो, मैले यो सत्य कुरा बोल्दै छु। यदि यो कुरा तपाईहरुलाई गलत लाग्छ भने तपाई रिसर्च गर्नुस्। टिभी हेर्ने मान्छे कति जना सफल भए, मोबाइल मात्रै घोज्ने मान्छे कति जना सफल भए र किताब हेर्ने मान्छे कति सफल भएछ तपाईले हेर्न सक्नुहुन्छ। तपाईलाई म ब्यागबाट देखाउने छु मेरो बुक, यति मात्रै हैन, प्रत्येक दिन म बुक पढ्छु, हेर्नुस् है त। त्यहाँ बुक देख्नुभयो तपाईहरुले, त्यहाँ यो बुक त केही पनि हैन। आज कतिपय साथीहरुले तपाईको यो बुकहरु चाहिँ भनौं न मागेर लगेर फिर्ता नल्याएको साथीहरु छन्। जो मान्छेले बुक हेर्छन्,
जो मान्छेले एकदम अध्ययनलाई भनौँ न इन्भेस्ट गर्छ, जो मान्छेले किताब किन्नको लागि नहिचकिचाइकन किताब किन्छन्, जो मान्छेले किताब पढ्नलाई दिक्क नभइकन किताबलाई पढ्छ, त्यही व्यक्ति भोलिको सफल हुनेछ। बिल गेट्सको पनि त्यही हो, वारेन बाफेटको पनि त्यही हो, मुकेश अम्बानी त्यही हो, तपाईको चाहिँ विनोद चौधरी त्यही नै हो। यदि प्रमोद तमाङले पनि राम्रोसँग दीर्घ र रस्सो चाहिँ छुटाएर लेख्न सक्ने भइदिए प्रमोद तमाङले पनि आजको दिनमा किताब लेखेर छाप्थ्यो होला। तर मसँग त्यो हाई लेभलको एजुकेसन छैन मित्र हो। म एउटा अन्डर एसएलसी हो, म एउटा तामाङको छोरा हो। मेरो टोनिङबाट पनि तपाईँले बुझिसक्नुभयो होला कि मेरो परिचय भनेको म एउटा तामाङको छोरा हो। त्यसकारणले मेरो बोलीमा पनि अशुद्ध आउँछ। मैले यदि मसँग त्यो दीर्घ रस्सो छुटाएर लेख्न सक्ने भए जीवनलाई कसरी सक्सेस बनाउने, जीवन सक्सेस बनाउनको लागि के गर्नुपर्छ म लेख्थे होला। तर मैले आज बोल्न मात्रै सक्छु, नेपाली अक्षर पढ्न सक्छु। त्यो पढेको कुरा मेरो यो दिमागमा छ, र त्यो दिमागमा भएको कुरा मैले तपाईहरुलाई दिँदै त्यो टिमसँग मैले के कुरा बोले होला, त्यो टिमसँग मैले के बोल्दाखेरि चाहिँ मैले भनौँ न त्यो भयो होला। सरी यहाँ फोन आएको रहेछ कतारबाट, हेर्नुस् यहाँ कतार, अब भनौँ न कतारको टिमले मलाई अहिले अर्गनाइजेसन गरेको, म अहिले जर्मनमा बोल्नुपर्ने छ। त्यसकारणले मित्रहरू तपाईहरुले मैले यति नै भन्दै एकदमै तपाईहरुलाई गुड मर्निङ डिएक्सन। कृपया तपाईहरुले आफ्नो टाइमलाई मोबाइल खोजेर तपाईको चाहिँ भनौँ न अन्य कुराहरुमा चाहिँ तपाईले टाइमलाई वेस्ट नगरिकन कृपया तपाईहरुले एकदमै आफ्नो जीवनलाई तपाईले फाइनान्शियल फ्रीडम बनाउनको लागि डिएक्सन को एमएलएम, डिएक्सन को अर्गेनिक प्रोडक्ट र डिएक्सन को जति पनि तपाईको चाहिँ भिजनहरु छ त्यो भिजन अनुरूपले तपाईले काम गर्नुस्। 2 देखि 5 वर्षमा तपाई सफल हुनेछ भन्दै तपाईहरुलाई यही शुभकामना दिन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। तारानाथ सर नमस्ते। तारा सर हेलो, कृपया यहाँनिर कोही पनि हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने प्लिज तपाईहरुले मलाई हजुर हजुर सर नमस्कार नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। थ्यांक यू सो मच, धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। हाम्रो देवेन्द्र सर पनि आउनु भएको रहेछ, धन्यवाद। म चाहिँ अब म जर्मनको टिममा चाहिँ म जान अबको पालो थालेको। देवेन्द्र सरको है त। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरुमा पनि अझै यस्तै धेरै जानकारीहरु पाउने आशा अपेक्षा